यस सुखद समारोहमा उपस्थित सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू उपस्थित वरिष्ठ विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण पत्रकार साथीहरू र आमन्त्रित महिला तथा सदस्यहरू, सर्वप्रथम त आज नेपाल पत्रकार महासङ्घ बाँकेको जन्मोत्सवको दिन हो आज, स्थापना दिवस। यस उपलक्ष्यमा म नेपाल पत्रकार सङ्घ बाँकेलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र मैले बिहान एउटा पत्रिका पढाएको थिएँ कि 2045 सालमा बाँकेको पत्रकार सङ्घको चाहिँ स्थापना भएको हो। त्यसैले यो नेपाल पत्रकार सङ्घ बाँकेले निकै लामो पर्दो मानिसहरूको अवस्था छ र अहिले एउटा परिपक्व युवा परिपक्व अवस्थामा पुगेको हामीले महसुस गरेका छौँ। र खास गरी पत्रकार सङ्घ बाँकेको कुरा गर्दाखेरि अब म धेरै पटक नेपालगञ्जमा बसेको हुँ र यहाँका विशेष गरी व्यावसायिक पत्रकार मित्रहरूसँग मेरो राम्रो सम्पर्क छ, व्यावसायिक सम्पर्क, र धेरै व्यक्तित्वहरूबाट म प्रभावित पनि भएको छु कि पत्रकार हुनु त यस्तो पो हुनु भन्ने मलाई लाग्छ मनमा। त्यसैले नेपाल पत्रकार बाँके सङ्घको छातामुनि आबद्ध सम्पूर्ण पत्रकार मित्रहरू जुन आफ्नो व्यावसायिक कर्तव्य निष्ठालाई पूर्ण रूपमा इमान्दारिताका साथ पालना गरिरहनु भएको छ, उहाँको त्यो कर्तव्य निष्ठाले नेपालका आम नागरिकहरू र हामी कर्मचारीहरूलाई पनि समय समयमा सुशिक्षित गरेर हामीले आफ्नो कर्तव्य निर्वाह गर्नुमा पनि उहाँहरूले चाहिँ सघाउ पुर्याउनु भएको मलाई त्यो अनुभव छ। जस्तो स्थापना दिवसको अवसरमा हामीले सन्दर्भ पटाउँदाखेरि, जस्तो भर्खरै हामीले मिडियामा थाहा पाएका छौँ, जस्तो दरमालको चाहिँ मा भएको बलात्कारको घटना, इटलीमा भएको बलात्कार घटनाहरू, यी घटनाहरू मिडियामा नआएको भए, पत्रकारहरूले बाहिर नल्याएको भए सम्भवतः यसको राम्रोसँग अनुसन्धान हुने थिएन र जो प्रहरीहरू जो त्यो घटनामा संलग्न छन् उनीहरूलाई पनि कारवाही हुन्थेन। यो चाहिँ पीडितलाई न्याय दिलाउनमा पत्रकारले गरेको एक महत्त्वपूर्ण महान कार्य हो भन्ने मलाई लाग्छ। त्यसैले समाजमा भएका अपराधिक घटनाहरूको बारेमा सुसूचित गर्न मात्र होइन कि अपराधका पीडितहरूलाई न्याय दिलाउनमा पनि पत्रकारहरूको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यस्ता कार्यहरूमा आफ्नो जिम्मेवारी निर्वाह गर्नको लागि हामी जस्ता राष्ट्र सेवकहरूलाई घचघचाउने, गम्भीरता बोध गराउने, आफ्नो कर्तव्य बोध गराउने महत्त्वपूर्ण जिम्मेवारी पत्रकारको रहेको छ भन्ने मलाई लाग्छ र मेरो अनुभवले पनि त्यही बताउँछ। त्यसैले म चाहिँ आफू व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पत्रकारहरूप्रति निकै श्रद्धा राख्ने र उहाँहरूको जुन चाहिँ एउटा व्यावसायिक कार्य हो त्यसप्रति श्रद्धाभाव राख्ने व्यक्ति हुँ भन्ने मलाई लाग्छ। पत्रकारहरूप्रति मेरो निकै निष्ठा र श्रद्धा छ, त्यसैले उहाँहरूको कार्यप्रति पनि म चाहिँ पूर्ण जिम्मेवारीका साथ मनन गर्छु र आफूले गर्ने प्रयास गर्छु। र अन्तमा यो हाम्रो आजको यो स्थापना दिवसको सन्दर्भमा फेरि पनि म हार्दिक बधाई ज्ञापन गर्दै अझ यो पत्रकार महासङ्घले नेपाल बाँकेमा रहेका सबै पत्रकारहरूको अधिकारलाई पनि एउटा जिम्मेवारी बोध गरेर सङ्घर्ष गर्ने पनि कार्य गरोस् भन्ने चाहिँ म अनुरोध गर्दै आफ्नो मन्तव्य टुट्याउँछु। धन्यवाद। जय नेपाल।